नमस्ते एभ्रीवन, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। म त अहिले सबै सोच्नुहुँदै होला होइन, मेरो छोरी हातमा छुरी सुरी लिएर कहाँ जाँदैछु भनेर होइन। म त्यहाँनिर बढीहरूको बारीमा चाहिँ नि कति कटर फरेको रहेछ होइन, अनि त हामी सिलगढीमा किन्नुपर्छ हो। अनि किन्नु भन्दाखेरि बरु यहाँ यति फलिएछ त्यही लान्छु भनेर चाहिँ यहाँ बढीलाई मागेँ, अनि त्यहाँदेखि लैजा भन्नुभयो होइन। अनि यहाँ कति फलिरहेको छ हेर्नु न, कटरी कति फलिरहेको छ होइन। अनि यहाँदेखि त्यही कुन चाहिँ ठुलो छ त्यही छानिकन लानु भन्नुभएको छ, अब हेर्छु। सबै त सेम सेम रहेछ, उयो रहेछ ठुलो भरि यो चाहिँ होइन। अब चाहिँ म गर्छु, अनि हामी चाहिँ अब घर फर्किनु आँटेको नि त होइन, त्यही भएर चाहिँ अब अहिले काटेर लगेर चाहिँ लगे अहिले काटेर लानु आँटेको। म के बोल्छु म थाहा काट्छु होइन, काटेपछि त एकछिन भेटौँ ल। दुइटा यो र यो सेम सेम रहेछ होइन साइज, तर म त्यो लान्छु, बेसी ठुलो लान्दैन, फेरि दुई दुईपल्ट बनाउनुपर्छ। फेरि हाम्रो त यस्तो छ कि भन्दाखेरि त्यही बाबाले त्यही त्यो के त अब कटर कसरी बनाउँछ, त्यसरी त्यसरी सिम्पल बनाउँदैन कि, मजाले त्यसलाई के गरेर बनाउँछ नि, त्यही भएर चाहिँ पुरा टाइम लाग्छ नि त होइन। त्यही भएर चाहिँ म त्यही ठुलो लाँदिनँ, सानोबाट लान्छु, सर्टकट सिर्फ एकै बार बनाउनु पऱ्यो यस्तो खालको टाइपले। यो मान्छेले नि बिहानखेरि अलिखेर न 8 बजी उठ्छ होइन, अनि छिटो गर कि छिटो गर छिटो गर कि छिटो गर भनेर 8 बजे हो होइन, 8 बजेर 10 मिनट हुँदैछ। उठेर ब्रस गरेर नहाएर फ्रेस भएर नहाएर पनि फ्रेस फ्रेस भएर यहाँ रेडी भएर म बसिरहेको छु। के काम गर्नु पर्दैछ, के काम गर्नु, म त्यहाँनिर खाना बनाइसकेर त्यहाँनिर गरिदिँदैछु। अनि त्यहाँ यहाँ चाहिँ मेरो घर बहिनीहरूले घर पुस्दैछ हो, सबै काम गर्छ। यहाँनिर त उयो छ के भरे के भरे है, तपाईँले भन्छ नि मेरो भाइलाई किन नदेखाउने, भाइले देखाउँदै मान्दैन, भाइ पुरा लजाउँदैछ। त्यही भएर अब त्यही हामी जानु लागि चाहिँ रेडी हुनु हुँदैछु हो। मैले पनि खाना पनि बनाइसकेँ बिहानै उठेर होइन, अब यो हाम्रो हिजो एक छाक बारी थियो नि त होइन, अब त्यो चाहिँ आज खोल्ने दिन होइन। अनि नुहाइधुवाइ गर् फुपाले नुहाइधुवाइ गर्नु, घर सानो पुस्नु, अनि खानासाना बनाउनु, अनि त्यहाँनिर यो म पानी फुकेर दिन्छु, त्यो यो छर्किनु यस्तो यस्तो भन्नुभएको थियो होइन। सबै भइसक्यो, अब पानी लिनु जान्छु हो, अब कति काम हो यार। अनि त्यहाँनिर ठिक्क हुन्छ, पहिला रेडी हुन्छु, त्यहाँनिर म जान्छु। उयो म के गर्नु, यो मान्छे त हेर्नु त्यहाँनिर महाराजा अब त लाग्दैको ड्युटीको लागि ढिलो भइसक्यो, कति 8 बजे निस्किनु प्रोग्राम थियो नि। हामी रेडी भइसक्यो होइन, अब घरतिर निस्किन आँटेको छु। ओके बाई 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 नानी, बाई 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 बाई, नमस्ते गर नानी, आजी आजी टरे देख टरे देख नानी, के होला यति चाहिँ सिकाएको रहेछ नानीलाई, अरे परै भएर नमस्ते गर्छ नि त्यसले, उसको बाउ जस्तै क्या के एकचोटि जुलाईमा आउँछु, जुलाईमा के छ होइन, पछाडि आउँछु, यहाँनिर मेरो काम छ। होइन अरे म फेरि बिचमा सायद आउनुपर्छ होला, त्यहाँदेखि मेरो सामान आउँछ नि त कि त्यो उताबाट बाहिरदेखि सायद, कुन थाहा छैन कस्तो गर्मी हो, 9 बजी नै यस्तो घाम छ, 12-1 बजी झन् कस्तो हुन्छ होला, मरे म त। हामी अहिले यहाँनिर यस्तो लाग्छ 12-1 बजी हिँडेको जस्तो लाग्दैछ, तर हामी 9 बजेछ अहिले होइन, जबरजस्ती सुतेको सुतेको घाममा पनि, तर अलिअलि भने हावा त आउँदैछ, तर राति सुत्नु मजा आयो त्यसमा, मलाई त मजा आयो नि, किन हावा आउँदै थियो मजाले, जाडो जाडो भयो नि, भएन मलाई भयो जाडो जाडो। अनि त्यहाँदेखि हिमालले आज त हिमालले ब्याग बोक्नु रहेछ, हिजो त मैले बोकेको थिएँ होइन, आज त किनकि बोयो भन्दाखेरि चाहिँ आज त हामीले सामानहरू लगिरहेछ नि त, कटर 2 कटर छ होइन, अनि बनाना अलिकति, अनि केरा छ, अनि हिजो दादाले दिनुभएको बेसी बारी भयो कि, बारी त मलाई बोक्नु पऱ्यो, म त अब लुती मान्छे
म बहिनीले भनेको म पुरा लुटी भयो अरे, किनकि अब मैले यो छोडेँ नि त होइन, त्यो मासुहरू खानु फास्ट फुडहरू खानु त्यस्तो खाँदिनँ नि त म होइन, त्यही भएर चाहिँ म लुटी भयो अरे होइन, सुब आएन अरे भन्छ हो, कोही भएको छैन अब हामीले त नि गाडीले यस्तो घुमाएर ल्यायो होइन मेडिकल भएर, अनि तर के भन्छ गाडीले फेरि हामी आधी बाटो पनि छोड्यो होइन जलपाइमपुरमा, पुरा घुमाएर ल्याएर ल्याएर अनि अहिले त हामी हिँड्दै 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 जाँदैछु, त्यो मान्छेकोमा क्यास छैन अरे त्यही भएर उसले मलाई हिँडाउँदैछ, अलिकति हिँड्नु पनि पर्छ क्या मान्छेलाई, यहाँ छ हो कस्तो दुरी छ, खालि आधा उधा काम गर्छ कि दिसु त नि भने नि अहिले त हामी हिँड्दै हिँड्दै जाँदा त्यस्तो घाम छ फेरि सिलगढीको घाम होइन, दामी देख्छ तपाईँलाई हिँडायो कस्तो खुसी भएको थियो विशालको अगाडि रोकिन्छ भनेर, गाडी पनि त्यस्तै छ फेरि आधी बाटोमै रोकेर, ल म त खाँदिनँ तर खानु मलाई किनकि खाना खाजा खाइन आएको थिएँ, हे मलाई त बिहान बिहान खाने आदत छैन कि त्यही भएर चाहिँ खानु भएको थिएन नि त खाजा होइन, त्यही भएर चाहिँ अब उसलाई खान्छ अरे छोले भटुरे, म नि खान्छ अलिकति आउँदैछु हौ, तर खुट्टा यत्रो लामो लाउनु हुन्छ क्या मेरो, हेर फेरि कुदेको भोकले हो कि क्या हो, म चाहिँ बहिनी दिएको जुत्ताको आज उद्घाटन गरिदिएँ भयो अरे, छोले भटुरे मेरो खुमुनि बस्नु न उसलाई नि छोले भटुरे खानु मन छ नि, बिहान बिहान खाँदा पनि अगर घरमा खाजा पनि नखाइयो नि निस्किन्छ त, मलाई ढिलो भयो नि त, अनि यहाँ बाह्र आएर छोले भटुरे खान्छ नि, बाह्र बजी के को ए बाह्र होइन साढे दस भयो, साढे दस भयो बिहानै बिहान हो नि त मेरो लागि त बिहानै अघि नै घर पुगेर पनि उयो भइसकेको थियो होइन, त्यहाँदेखि यत्र भिडियो अहिले म बनाउँछु किनकि आउनु बित्तिकै के अरे उहाँदेखि घामबाट आएर क्या कस्तो घाममा उयो भएर आउनु बित्तिकै घरमा त नि कस्तो गर्मीभित्र त रुम बन्द भएर क्या कस्तो गर्मी भएको थियो, अनि त्यहाँदेखि चाहिँ नि आउने बित्तिकै अनि अहिले पनि गर्मी भएर यसो आउने बित्तिकै घर साइसले पारे होइन सबै त्यो मुनिको उयो हुन्छ नि त्यो चट्टाहरू धोएर बेडसिटहरू चेन्ज गरेर लुगाहरूसुगा सबै त्यो पट्टाएर सिनिक्क पारेर राखिरहेको छु अहिले होइन, अनि आधी लुगा जुन जुन लुगा मैला निक्लेको थियो त्यो सबै लुगा धोएर अनि घरहरू सबै धोएर रुमहरू एक त गरेर यस्तो गरेर त नि गर्मीमा यस्तो थाकेँ होइन, अनि म त सुतेछु मजाले हो त्यो गरिसकेर सुतेँ, अन्त अनि त्यस्तो अब चाहिँ घरको काम गर्नुपर्छ के छ के छैन होइन, अनि यो बेडसिटले दामी देखिरहेको छ, अस्ति नै मलाई बहिनीले किनिदिएको थियो, वा दामी देखेको छ नि, अनि चाहिँ अब त्यही हेमन्तै काममा जानुभएको छ हो, अन्त नि अब एकछिनमा आउनुहुन्छ अनि आयो भने त तपाईँलाई फेरि देखाउँछु म, हेमन्त यहाँ आइसक्नु भइसक्यो हो, उयो हात मुख धोएर बसिरहनु भएको छ, त्यस्तो गर्ने छ आज गर्मी नभन्नु मर्ने जस्तो रहेछ क्या मान्छे मर्छ भुल्ने जस्तो गर्छ, आज हावा पनि थिएन नि त्यही भएर, हावा अहिले अलिक बेलुका भएर अलिक शान्ति भइरहेको छ, न त दिउँसो त नभन्नु के यस्तो, आज त नि के अरे मैले सोचेको थिएँ कि उतै घरदेखि सोचेको थिएँ कि यहाँनिर हाम्रो जलपाइ मोड भन्ने छ जग्गामा बैशाखी मेला लागेको छ कि, अनि हामी त गएको थियौँ पहिला नै, अनि अब बहिनीलाई घुमाउनु जाने भनेर चाहिँ सोचिरहेको थिएँ, तर नि यस्तो गर्मी पनि थियो हो, अन्त फेरि हेमन्त पनि अलिक ढिलो ढिलो आउनुभयो त्यही भएर जानु पाइनँ, अब भोल छोडेर पर्सि जानुपर्छ, भोल त मेरो व्रत हो म जानु पाउँदिनँ होइन, अनि पर्सि जानुपर्छ टाइम पनि भ्यायो भने टाइम मतलब टाइम हुन्थ्यो नि मेरोमा तर पनि म नजाने यस्तो गर्मीमा कहाँ जाने कस्तो फिल भयो काम गर्ने मेलामा पनि भक्कु मान्छे हुन्छ झन् अझै गर्मी हुन्छ आज उसमा कस्तो कस्तो काम भयो दिउँसो काम त ठिकैको भयो
अरविन्दले गर्नु मन पर्यो भन्नु खोजेको हो, मन पर्यो मैले के भनेको, पहिले घर जाम खोलेर लुगा फेरौँ भनेर भनिरहेको कि त्यो गर्मी झन् कम कम यहाँ त फेन त छ नि त बुढु धुपले बस्नुको लागि अनि आज त मैले खाना बनाएन सिर्फ अलिकति पास्ता बनाएर म र बहिनी लागि होइन पास्ता बनाएँ किनभने कोही खाना नखाने अरे होइन यहाँ भनेर बाबा चाहिँ भोज खाइकन आउनुभएको छ होइन अनि त्यही भएर भोज खाएर यहाँनिर छेउमै बेलुका बेलुका खेल्छ भोज खानु जानुभएको थियो त्यहीँ खानुभएको थियो अनि उनीहरूको त भोज खा अब त्यस्तो मरौमा खाएर आएर चाहिँ घरमा त खानु हुँदैन अरे त्यही भएर खाँदैन अरे मरौमा खानुको बादमा फेरि घरमा खानु हुँदैन अनि अस्ति किन खाएको नि अस्ति यो भोज थिए त्यो अर्को थिए मैले बुढीकोबाट 100 रुपियाँ लगेँ के भाडाको लागि क्यास थिएन भनेर अनि मलाई दिनुपर्छ भनेर भनेको थिएँ त्यही मैले फर्काइदिएको लु आफ्नो हिसाब क्लियर भयो भनेर मलाई मनमा के हुन्छ के अरे कर्जन लिली हुन्छ मेरो मन छ भने उसले लान्छ उसको मन छ भने कोही कोही बेला त्यस्तो हुन्छ होइन अनि बुढाले त्यस्तो हुन्छै हुन्छ हो तर बेसी त मै पाइरहेको छु मैले अब भने नि यो सामान किन्नु पर्दैन हाम्रो हो भनेर त्यहाँदेखि बुढीको पैसा खर्च हुन्छ चाहिने चिज छ भने त खर्च हुँदैन मै लगाइदिन्छु अब हाउरेको चिज छ भने त खर्च हुन्छ म हाउरेको चिज कहिले किन्दिनँ बुझ्नु भयो के भन्नु आँट्यो बिर्सेँ मैले छ्या कस्तो इम्पोर्टेन्ट कुरा भन्नु आँट्यो बिर्सेँ मैले हेमनले मलाई पैसा दिनुहुन्छ कि पैसा अलिकति बाँचेर अब एक्स्ट्रा काम गरेर बाँची पैसाहरू दिनुहुन्छ कि 1500 भएर आज राति दिन्छ नि भोलिपल्ट लगिरहेको हुन्छ कसलाई अनि काम पऱ्यो त्यो त भनेर अनि छैन राख्नु हुँदैन हाम्रो मतलब बुढीको यस्तो बेहोरा हो कि बुढीको म 1 लाख रुपियाँ पनि छ नि सघाइदिनु के गर्दा गर्दा यताउता उता गर्दा गर्दा सघाइदिनु के अब म के भनेको होइन मैले इमान्दारीदेखि भन्नु तपाईँ तपाईँकोमा 1 लाख रुपियाँ छ भनेपछि तपाईँले त्यसलाई 1 महिना 2 महिना जस्तो बचाएर राख्न सक्नुहुन्छ सक्छु त्यहाँबाट 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन 1-2 रुपियाँ खर्च हुन्छ 1-2 रुपियाँ सबै यस्तो 4 दिनुहुन्छ तपाईँ के अब तपाईँहरू भन्नुहोस् त्यहाँनिर मलाई के अरे मलाई के अब म किन्दिनँ किन्दिनँ होइन अब पैसा आएपछि मलाई किन्नु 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 मलाई यहीहाल्छ किनकि म नि अब अनलाइन मगायो भने म नि के अरे उयसमा राखिरहेको हुन्छु के अरे विस लिस्टमा राखिरहेको हुन्छु कि जब मेरो पास पैसा हुन्छ अनि म यो किन्छु भनेर होइन त्यो अब बल्ल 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 पैसा आउँछ त्यहाँदेखि त्यो अनि मलाई किन्नु मन पर्छ नि त्यो भएर खर्च भइहाल्छ नि त्यहाँनिर डेली डेली खर्च गऱ्यो भने त टुप्पी नि तपाईँको टुप्पी छ नि टुप्पी दिदीले कुरा भनेको छुइनँ नि त मैले एउटा जस्ट एउटा नर्मल कुरा गरेको कि मेरोमा 1 लाख रुपियाँ छ तपाईँकोमा 1 लाख रुपियाँ छ 1 महिनाको बादमा तपाईँले मलाई सोध्नु भयो भने त्यो 1 लाख बरु 1.5 लाख म बनाएर राख्छु तर तपाईँले त्यो 1 लाखभन्दा कोही छ कि छैन होला केही थाहा छैन तपाईँलाई के थाहा मेरो मनमा के कतिको चाहना छ मलाई के के किन्नु मन पर्छ र पनि म मुख यस्तो बसेर राखिरहेको मलाई सोच्नु मलाई कति किन्न चाहना हुन्छ होला तपाईँलाई केटा मान्छे त चिप्पाको लुगा र उयो हुन्छ जुत्ता हुन्छ तपाईँको तपाईँ छ त नि हाम्रो केटी मान्छेको के पनि हुँदैन एकास मेरो पास उयो के अरे हुन्छ मलाई मेरो ला मेरो लिपस्टिक खत्तम भयो होला मेरो क्रिम खत्तम भयो होला मेरो यस्तो चिज खत्तम भयो होला यो ल्याउनु पर्ने ए यस्तो उयो किचनमा होइन यो छैन यो चिज किचनमा यो चिज यस्तो भयो कस्तो दामी दिएको थियो भनेर उयो हुन्छ बुझ्नु भयो तपाईँलाई के थाहा तपाईँ सोच्नु त्यो किचनमा के थियो अहिले भन्दा मैले के किनेर त्यहाँनिर कस्तो राम्रो देख्छ मेरोमा पैसा आयो भने सिके गर्नु त्यो मलाई मतलब छैन यहाँ कुरा हुँदैछ बचाएर राख्ने कुरा हुँदैछ कि तपाईँले बचाएर राख्नु सक्नु हुँदैन त्यो कुरा हुँदैछ यहाँनिर त बुढीले सबै पूजा गर्ने भाँडा धुनु हुँदैछ अनि यो पनि खाएको सबै भाँडाहरू यति थुप्रिरहेको छ बुढीले जहिले भाँडा धुनु बस्छ नि पुरा रिस उठिहाल्छ बुढीले है बुढी
मच्छर त नभन्नु आमामा, अहिले के भयो भन्दाखेरि चाहिँ हाम्रो घरमा नि दुइटा मुसा झगडा गर्दै थियो हो, दुइटा मुसा झगडा गर्दै थिए, अनि झगडा गर्दा गर्दा त्यो फेन पुरा स्पिडमा चलिरहेको थियो, त्यो फेनको बिचमा आएँ अनि बिचार आयो र मुसाले बिचबाटै काटियो सर, अनि कस्तो खुन नै खुन भयो। अँ मच्छर त छ नि, अब उनीहरूले पनि बेचारालाई गर्मी लाग्दै होला पुरा तातो, तर पनि टोक्नु नछोडेको। अनि मलाई त भनिदिनु के कस्तो खालको उयो व्रत हो के उयो के अरे कोलगेट पनि मलाई ब्रस पनि नगर्ने टाइपको भन्नुभएको थिएन, त्यो मतलब उयो हुन्छ नि अब कोलगेटमा पनि झाजै हुन्छ होइन, मलाई साबुन टाइपको हुन्छ त्यस्तो हुन्छ, त्यही भएर चाहिँ होइन एक्चुलीमा यो यो व्रतमा त फेरि भाँडाकुँडा नधुनु हेरे, साबुनहरू नछुनु हेरे, होइन किचनमा केही खानाहरू नपकाउनु हेरे, यस्तो खालको रहेछ नि त त्यही भएर। अनि चाहिँ कोलगेट त्यही भएर मैले ब्रस नगरेको होइन, अब मतलब हुन्छ नि कोलगेट बिना ब्रस गर्दा हुन्छ तर यो केला हाम्रो लागेछ है सिलगढी, मैले लिएर आएको थिएँ कि यो केला लागेको छ, मैले सुनेको छु त्यो फल फलिन्छ नि, मतलब पूजा गरेको केलाको गाछ फल्यो भने नि राम्रो हुन्छ भनेर, अब जग्गा छैन भनेर त फल्थे भोलि, फेरि मेरो फुलहरू लिएर लगाइदिनुपर्छ धान्ने भने बुढीको लागि, त्यो बिजोको हो नि त बुढी त फेरि केही खानु हुँदैन, म फेरि खान्छु अलिक कस्तो नराम्रो लाग्छ कि तर के गर्नु, तर पनि मैले जति अब बुढीले जे भन्नुहुन्छ त्यो खानेकुरा लगाइदिन्छु, पिला पिला सामानै बेसी खानुपर्छ जस्तो पिला मिठाई, तर पिला फेरि बनाना पिला हो तर बनाना खानु हुँदैन अरे, हामी दुईजना मात्रै जागिरहेको छु, ल ल ल।